हेलो एभ्रिवान। सो साथीहरू, आज म तपाईहरुलाई टिकटकमा स्ट्याटस कसरी लेख्ने, यदि तपाईहरुले पनि टिकटकमा स्ट्याटस वाला भिडियो बनाउन चाहनुहुन्छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परे एउटा लाइक गर्न नबिर्सनुहोला र च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् साथीहरू, ढिला नगरिकन आजको भिडियो स्टार्ट गरौँ। सो साथीहरू, सबभन्दा पहिला तपाईं आफ्नो टिकटक अकाउन्ट ओपन गर्नु होला हैन। म टिकटक अकाउन्ट ओपन गरिरहेको छु र टिकटक अकाउन्ट ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब तपाईहरुले नर्मल तरिकाले चाहिँ आफ्नो टिकटक भिडियोमा स्ट्याटस लेख्न चाहनुहुन्छ भने तपाईहरुले पहिला एउटा फोटो लिनुपर्ने हुन्छ, जुन फोटो तपाईहरुले गुगलबाट पनि आफूलाई मन परेको फोटो डाउनलोड गर्न सक्नुहुनेछ। र यदि तपाईले आफ्नै फोटोमा स्ट्याटस लेख्न चाहनुहुन्छ भने म तपाईहरुलाई पनि आफ्नै फोटोमा स्ट्याटस लेखेर देखाउने छु। अब साथीहरु, सबभन्दा पहिला त्यसको लागि तपाईले प्लसको आइकन रहेको छ बीचमा, प्लसको आइकनमा क्लिक गर्नु होला। अथवा तपाईहरुलाई कुनै पनि म्युजिक मन परेको छ भने त्यो म्युजिकमा तपाईहरुले टिकटक भिडियो बनाउन सक्नुहुनेछ। म तपाईहरुलाई नर्मल तरिकाले बनाएर देखाउन गइरहेको छु। अब म प्लसको आइकनमा क्लिक गरे। प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब तपाईहरुले यहाँनिर चाहिँ नर्मल तरिकाले आफ्नो फेस देखाएर भिडियो बनाएर त्यो भिडियोको माथि तपाईहरुले चाहिँ भिडियोको अगाडि तपाईहरुले स्ट्याटस लेखेर पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ फोटोमा राखेर देखाउन गइरहेको छु। अब फोटोमा राख्नको लागि तपाईहरुले यतापट्टि साइडमा यहाँनिर टेम्प्लेट्स भनेको छ, यसमा क्लिक गर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले जुन टेम्प्लेट्स मन पर्छ तपाईहरुलाई त्यो टेम्प्लेट्स तपाईले चुज गर्नु होला। मलाई यो टेम्प्लेट्स मन पर्छ, मैले यो टेम्प्लेट्स चुज गरे। चुज गरिसकेपछि सिलेक्ट फोटोज भनेको छ, सिलेक्ट फोटोजमा क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ दुईवटा आफ्नै फोटो पनि राख्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ डबल एक्सपोज वाला भिडियो बनाउन चाहनुहुन्छ भने पक्कै पनि एउटा ब्ल्याक फोटो तपाईले लिनुपर्ने हुन्छ। ब्ल्याक फोटो लिनु होला फर्स्ट, र सेकेन्ड चोटिमा तपाईहरुले चाहिँ आफूलाई मन परेको आफ्नो फोटो चुज गर्नु होला। अथवा कुनै पनि तपाईले गुगलबाट डाउनलोड गरेर पनि यहाँनिर ग्यालरीमा राखेर तपाईले अगाडि लिन सक्नुहुनेछ। र त्यसपछि अब तपाईहरुले ओकेमा क्लिक गर्नु होला। सो साथीहरु, केही समय लाग्ने छ यहाँनिर प्रोसेसिङको लागि, र त्यसपछि तपाईहरुले यहाँनिर अब देख्न सक्नुहुनेछ। अब मैले यहाँनिर चाहिँ आफूलाई मन परेको स्ट्याटस लेख्न सक्छु, जस्तो कि शायरी होस् अथवा कुनै पनि कविता तपाईहरुले लेख्न सक्नुहुनेछ। आफ्नो हिसाबले तपाईहरुले लेख्न सक्नुहुनेछ। र त्यसको लागि तपाईहरुले चाहिँ टेक्स्ट भनेको छ, टेक्स्टमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि मैले यहाँनिर चाहिँ आफूलाई मन परेको एउटा नेपालीमा लेख्न गइरहेको छु। नेपालीमा लेख्नको लागि टाइप गर्नको लागि चाहिँ तपाईहरुले हाम्रो किबोर्ड तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। सजिलैसँग प्ले स्टोरमा भेट्न सक्नुहुनेछ। र त्यसपछि अब म तपाईहरुले यहाँनिर लेखेर देखाउने छु। जस्तो कि मैले म मात्र लेखेँ, म, र यसलाई चाहिँ तपाईहरुले यहाँनिर चाहिँ यो फन्टहरु यहाँनिर चुज गर्न सक्नुहुन्छ तपाईले आफ्नो हिसाबले। यहाँनिर मलाई यो खाली मन पर्यो। र त्यसपछि अब तपाईहरुले यहाँ चाहिँ एमा क्लिक गर्नुभयो भने यहाँनिर यस्तो आउनेछ है। मलाई फेरि यो मन पर्यो र कलर चाहिँ मलाई ब्लू कलर राख्ने छु मैले हैन। र त्यसपछि माथिपट्टि डन देखाएको छ, डनमा क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि यसलाई तपाईले जुम गर्नु होला। यस्तो तरिकाले जुम गरिसकेपछि तपाईले यहाँनिर चाहिँ आफ्नो हिसाबले राख्न सक्नुहुनेछ। जस्तो कि तपाईहरुले टाइमको हिसाबले राख्न चाहनुहुन्छ भने तपाईहरुले यो लेखेको यहाँनिर चाहिँ यो म लेखेको छ, यसमा क्लिक गर्नु होला। एकचोटि क्लिक गर्नुभयो भने सेट टाइम भनेर आउनेछ यहाँनिर माथिपट्टि सेट मा क्लिक गर्नु होला। र त्यसपछि यहाँनिर चाहिँ तपाईले क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ है, कहाँनिरबाट कहाँसम्म चाहिँ तपाईहरुले यो राख्न चाहनुहुन्छ। जस्तो कि यसलाई मैले यो फर्स्ट रहेको छ हैन, त्यसकारणले गर्दाखेरि यो फर्स्ट टाइपिङ रहेको छ। मैले त्यसपछि अब मैले यसलाई थोरै फोटो आउने बित्तिकै त्यतिखेर मेरो फोटो देखिनेछ।
त्यतिखेरबाट चाहिँ मैले यसलाई यहाँनिर मिलाएर राख्नेछु। यहाँनिरबाट भयो। त्यसपछि राइट चिन्हमा क्लिक गर्नु होला। अब हेर्नुहोस् यहाँनिर आएको छ। र त्यस पछाडि अब फेरि अर्को लेख्नु परेको छ भने अथवा अर्को लेख्न तपाईलाई पर्ने छ भने यहाँनिर टेक्स्टमा क्लिक गर्नु होला र त्यस पछाडि फेरि म भइसकेको छ। अब तिमीलाई भयो र त्यस पछाडि फेरि एमा क्लिक गर्नु होला र कलर चुज गर्नु होला आफ्नो हिसाबले कुन कलर मन पर्छ हैन तपाईहरुले आफ्नो हिसाबले राख्नु होला। त्यस पछाडि डनमा क्लिक गर्नु होला र सेम पहिलेको जसै गरी तपाईहरुले यहाँनिर चाहिँ यसमा क्लिक गर्नु होला र सेटमा क्लिक गर्नुभयो भने फेरि यहाँनिर म कहाँनिरबाट आएको छ यहाँनिरबाट आएको छ हैन। फेरि मैले यहाँनिरबाट म आए पछाडि तिमीलाई राख्नेछु मैले हैन। त्यसपछि फेरि यहाँ भयो र त्यसपछि फेरि राइट चिन्हमा क्लिक गर्नु होला। फेरि हेर्न सक्नुहुनेछ म तिमीलाई भएको छ। अझै पनि तिमीलाई अलि पछाडि राख्नु पर्ने छ। त्यसकारणले गर्दा अलिकति राम्रो पनि हुनेछ। हेर्नुस् अलि पछाडि लगे मैले। अब हेर्नुस् म तिमीलाई भयो। अब फेरि टेक्स्टमा क्लिक गरेर माया लेख्नेछु। माया भयो हैन। फेरि यहाँनिर क्लिक गरेँ र फेरि यो कलर राखिदिएँ हैन। अब यहाँनिर आफ्नो हिसाबले टक्कै यहाँ राखिदिन्छु फेरि। त्यस पछाडि फेरि यसमा क्लिक गरेर मैले सेटमा क्लिक गरेर फेरि पनि तिमीलाई पछाडि तिमीलाई यहाँनिरबाट आएको छ भने यहाँनिरबाट राख्नेछु। राइट चिन्हमा क्लिक गरेँ। अब फेरि हेर्नुस् माया भयो हैन। अब म तिमीलाई माया गर्छु यो भयो। फेरि यसलाई यतिकै छोड्दिएँ र त्यस पछाडि यसलाई अझ ठुलोमा बनाएँ र त्यस पछाडि फेरि मैले यहाँनिर यसमा क्लिक गरेँ पहिलाको जसै गरी र त्यस पछाडि यहाँनिर सेटमा क्लिक गरेर फेरि यहाँनिरबाट ल भयो। अब हेर्नुस् तिमीलाई माया गर्छु। र यसरी चाहिँ तपाईहरुले यो त म तपाईहरुलाई एउटा यसरी चाहिँ हामीहरुले बनाउन सक्छौं है भन्ने हिसाबले तपाईहरुलाई देखाएको छु र अझै पनि राम्रो तरिकाले गर्न सक्नुहुनेछ। तपाईहरुले अझै पनि धेरै तपाईहरुले लेख्न सक्नुहुनेछ। मैले चाहिँ अलिकति थोरै लेखेर देखाएको छु एउटा स्याम्पल जस्तै। त्यसकारणले गर्दा अब तपाईहरुले यसलाई चाहिँ लेखिसके पछाडि तलमाथि आफ्नो हिसाबले राख्न सक्नुहुनेछ, सेट गर्न सक्नुहुनेछ यस्तो तरिकाले हैन। सेट गरिसके पछाडि तपाईहरुले यहाँनिर चाहिँ अरु फिल्टरहरु पनि रहेको छ। इफेक्टहरुमा क्लिक गरेर तपाईले यहाँनिर चाहिँ आफ्नो हिसाबले अझ राम्रो बनाउन पनि सक्नुहुनेछ है। यसमा क्लिक गरेँ मैले हैन। यो भयो र सेभ गरेँ। यो तरिकाले तपाईले आफ्नो हिसाबले सेट गर्न सक्नुहुनेछ र नेक्स्टमा क्लिक गरेर पोस्ट गर्न सक्नुहुनेछ। साथीहरु तपाईहरुले यहाँनिर यो भिडियो हेरिसके पछाडि कुन कुराहरु बुझ्नु भएन, कति कुरा बुझ्नु भएन, कति कुरा बुझ्नु भयो हैन। तपाईले नबुझेको खण्डमा चाहिँ पक्कै पनि तलको कमेन्ट बक्समा गएर चाहिँ आफ्ना सुझाव सल्लाहहरु दिन नबिर्सनु होला। यस्तै रोचक र यस्तै रमाइला भिडियोहरुको लागि चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियो मन परे शेयर पनि गर्न नबिर्सनु होला। जय नेपाल।